नमस्ते यहाँहरुलाई मेरो युट्युब च्यानलमा आज हामी चाहिँ क्यापेसिटर ब्याङ्कको चाहिँ को एनसीटी 33 केबी क्यापेसिटर ब्याङ्कमा लागेको एनसीटी 2/1 को एनसीटी त्यसको चाहिँ 33 केबी इनपुट प्राइमरी साइडको स्टार्ट P1 P2 को बीचमा चाहिँ कन्टिटी आएन, ओपन देखायो। त्यसले गर्दा चाहिँ हामीहरू मनमट टोलीको साथीहरूलाई लिएर चाहिँ यसलाई चाहिँ चेक जाँच अन द स्पट गरिरहेछौँ, गर्न गइरहेछौँ। अब कस्तो हुन्छ के हुन्छ, राम्रो ठिक छ। अब त्यसलाई चाहिँ हामीले सामान्य मर्मत गरेर चाहिँ खोलेर चेक गर्दा ठिक रहेछ भने त्यसैलाई लगाउने, छैन भने हामी चाहिँ अर्को 2/1 को छैन 10/1 को एनसीटी लगाएर चलाउँछौँ। मोटर बजिरहेको छ नि कन्टिन्यूमा, ठिक छ। ल हामी 33 केबी क्यापेसिटरको चाहिँ एनसीटी को चाहिँ यो प्राइमरी स्टार्टमा चाहिँ कन्टिन्युटी आइरहेको छैन। अब त्यो नआइसक्दा बिग्रेको हो भनेर बुझ्नु पर्यो। के भएको हामी खोलेर चाहिँ यसलाई हेरेर हामीले मर्मत गर्ने चाहिँ सकिन्छ कि हेरिरहेछौँ। 33 केबीको क्यापेसिटर ब्याङ्कको एनसीटी न्युट्रल करेन्ट अनब्यालेन्समा चाहिँ 2 आउँदाखेरि यहाँबाट 2 करेन्ट फ्लो हुँदाखेरि यो सेकेन्डरीमा चाहिँ 1 एम्पियर आउने। दुईटा कोर छ, यो एउटा कोर अर्को कोर 1 एम्पियर आउनु पर्ने। 2 एम्पियर सेकेन्डरी प्राइमरीमा आउँदाखेरि यहाँ 2 आउने। हाम्रो प्राइमरीको स्टार्टमा चाहिँ यो कन्टिन्युटी आउनुपर्छ। बोथ साइडमा P1 P2 मा बीचमा कन्टिन्युटी आइरहेको छैन। त्यो अब के भएको, ओपन भएको हो कि के भएको हामी हेर्न गइरहेछौँ खोलेर है। मर्मत टोलीका साथीहरूलाई अन द स्पट सिटीलाई चाहिँ खोलेर चेक जाँच गर्ने काम भइरहेछ। अन द स्पट, एकदम अन द स्पट, वर्कसपमा होइन, अन द स्पटमा चेक गरेर चाहिँ फल्ट फाइन्डिङ गरेर यसको चाहिँ रिपेयरिङ गर्ने काम सुरु भइरहेछ। हेरौँ कतिको सम्भव हुन्छ है त। हामी ल सिटीको कभर खोलिसक्यो हामीले। हेर्दाखेरि चाहिँ अब देखिरहेछ स्पा गरेर टर्नहरू खाएको रहेछ। अनि यो P1 P2 मा जोड्यो। अनि यहाँ भन्दा देखिराख्नुपर्छ बाहिर कति 2-4 लेयर चाहिँ यो प्राइमरीको बन्डिङ गरेको रहेछ। त्यसभित्र यहाँ चाहिँ सेकेन्डरीको चाहिँ कोइल रहेछ। हाम्रो सेकेन्डरीलाई केही पनि भएन। प्राइमरीको चाहिँ अब यो स्पा गरेको कारणले छिन, त्यसले गर्दाखेरि चाहिँ हाम्रो कन्टिन्युटी आएन। भनेको अरूमा चाहिँ यसरी बेरेकोमा चाहिँ सेकेन्डरीको मात्रै हुन्थ्यो र प्राइमरीलाई चाहिँ ठुलो मोटो कन्डक्टरले 1-2 राउन्ड बेरेको हुन्थ्यो। यसमा चाहिँ 2/1 2 एम्पियर करेन्ट यहाँ कुद्दाखेरि यो सेकेन्डरीमा चाहिँ 1 एम्पियर आउने खालको हो। यसमा चाहिँ 2 एम्पियर आउने खालको भएको कारणले अनि प्राइमरीमा चाहिँ अलि बढी वान्डिङ भयो। अनि सेकेन्डरी चाहिँ यहाँभित्र छ। भनेको यो लो करेन्ट दिएर 2 एम्पियर/1 को सिटी भएको कारणले यस्तो खालको रहेछ। अरूमा चाहिँ प्राइमरीको चाहिँ ठुलो अनि केवल 1 राउन्ड 2 राउन्ड कुनामा सिधै पनि हुन्छ। त्यो चाहिँ डिजाइन अनि करेन्ट अनुसार हुँदो रहेछ। यसमा चाहिँ यो बाहिरको चाहिँ यो प्राइमरी नै रहेछ है। हामीले चेक गऱ्यौँ। 33 क्यापेसिटरको एनसीटी 10/1 को चाहिँ हामी आज नयाँ लाउनलाई चाहिँ चेक गर्ने प्रोसेसमा छौँ। यो चाहिँ मेगर कम्पनीको सेकेन्डरी इन्जेक्सन किट हो। यसलाई चाहिँ हामीले 10 एम्पियर दिएर हेर्नुपर्ने। अहिले 10 मा यो 0 यो 1 10 सम्म नाप्ने। अहिले 10 मा सिलेक्ट छ। अब हामी करेन्ट दिएर हेर्छौँ कतिको हुने रहेछ, ठिक छ कि छैन। त करेन्ट 10 दिने हो। 10 दिँदाखेरि 1 आउनुपर्छ। सेकेन्डरीमा प्राइमरीमा 10 दिँदाखेरि सेकेन्डरीमा 1 आउनुपर्छ। 10 दियो 1.0 ल 1 नै लगभग आएको, 1 नै ठ्याक्कै आएको छ। ठिक छ। यो अर्को कोरमा चेन्ज गरौँ त। ल एउटा कोरको कति दिनुभएको छ त्यहाँ? 10.2 ल 0.033 छ। ठिक छ है। ल 2 कोरको सिटी दुईटामा बराबर भयो। ल अब मेगर गर्न बाँकी छ, मेगर गरेर हेरौँ। सिटीको बडी र सिटीको स्टार्ट भनेको सिटीको प्राइमरी कोर र बडीसँग चाहिँ आपसमा चाहिँ कन्ट्याक्ट हुन्छ। सिटीको प्राइमरी स्टार्ट यो स्टार्ट र बडीसँग चाहिँ इन्टरनली सर्ट गरिएको हुन्छ। सेकेन्डरीमा हुँदैन, तर बडीसँग गरेको हुन्छ। यति
10/1 को एनसीटी 10/1 को एनसीटी मेजरिङ गरिरहेको छौँ हामीहरू कति केबी दिएको 10 केबी भोल्टेज सप्लाई गर्दाखेरि 20 टेरा देखाइरहेछ एउटा चाहिँ माथि बडीमा लगाएको छ टपमा र तल बडीको बिचमा इन्सुलेसन कति आयो 20 टेरा आयो भनेको यो ठिक छ हस् हजुर आजलाई भाइ अर्को भिडियोमा फेरि भेटौँला है